मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ। तिमीहरूले चाहिँ गरेको हुने, हामीले किन नहुने भन्नेमा भन्ने खालको कुरामा गयो विषय। अब वास्तवमा उनले त्यो भन्नुभन्दा अगाडि सोच्नुपर्ने थियो, किनभने उनी आफै क्याबिनेटमा थिइन् नि त त्यति बेर, यो कुरा किन उठाइनन् त। मैले त्यो भन्न सुहायो, उनलाई त सुहाउँदैन नि त त्यो, के भने हो त्यस्तो, त्यो मिल्दै मिल्दैन नि। डाक्टर स्वागत छ, ल धन्यवाद। डाक्टर साहब, मुख्य सचिवको नियुक्ति भयो, योजना आयोगका उपाध्यक्ष र बोर्ड सदस्यहरू पनि नियुक्त भए, कस्ता खालका पात्रहरूको नियुक्ति भइराखेको छ, के देख्दै हुनुहुन्छ? अब मुख्य सचिव त अब क्यारियरबाट होला होइन, उनलाई बधाई छ, महिला मुख्य सचिवको इतिहास पनि उनले बनाइन्। अब मैले चाहिँ चिने जस्तो लाग्दैन, अब काहीँ पढाइयो कि, किनभने म लोकसेवामा यताउता पनि पढाइरहेको हुन्थेँ, तर मैले चिने जस्तो चाहिँ लागेको छैन। उनी चाहिँ अब क्यारियरबाट गएकी हुन्, कुरै सिद्धिहाल्यो, मिलाएरै गरे होला, त्यहाँ सामान्यतया मिलाउने चलन छैन, वरियता मिच्ने चलन छ सामान्यतया, करिब करिब विमल कोइरालाको पालादेखि त्यस्तो भएको भन्ने छ। त्यो लीलामणि भन्ने चाहिँ 8 नम्बरको जस्तो लाग्छ मलाई, त्यसरी पिकअप गरेर मुख्य सचिव बनाउने पद्धति चाहिँ त्यहाँ हाबी हो। जस्तो यही रोग चाहिँ प्रहरीमा पनि भयो, सेनामा पनि अब अहिले आक्रान्त स्थिति छ, दलभित्र पनि वरियता छैन, कात्तिके चैतेहरूको प्रभुत्व भएपछि आभारा संस्कार त्यहाँ पनि हाबी भएन, अनेक किसिमका आभाराहरू त्यहाँ हाबी भए, फलस्वरूप अझ क्यू भन्छ होइन अल्जेब्रामा, ए स्क्वायर माइनस बी स्क्वायर कुनै के क्यू भन्ने पनि हुन्छ नि, त्यहाँ त्यो क्यू लेभलबाट चाहिँ आभाराहरू पपुलिजमको नाममा अरू नाममा सर्वत्र, अब यो बालेन शाह भने पनि त्यही हो, अर्को साम्पाङ भने पनि त्यही हो, रवि लामिछाने भने पनि त्यही हो, यिनीहरूको कुकर्मको बाई प्रोडक्ट हो नि त त्यो, होइन भने मेयर भन्ने बित्तिकै एउटा हाइटको व्यक्ति अथवा राजदूत भन्ने बित्तिकै एउटा हाइटको कूटनीतिज्ञ भन्ने एउटा इमेज हामीले बनाउन सकेको भए यस्ता आभाराहरूको आगमन हुने थिएन नि त। त्यो हाबी भएको हुनाले अब कसरी त्यहाँ के भयो त्यो चाहिँ मलाई डिटेलमा पेपर पनि मैले पढ्न पाइरहेको छैन, हिजोको घटना हो यो, ठिकै होला जस्तो म अपेक्षा गर्न चाहन्छु। मुख्य सचिवको हकमा चाहिँ अब योजना आयोगतर्फ पनि कुरा त्यही हो, हिजो चाहिँ योजना आयोग भन्ने बित्तिकै नेसनल सेलिब्रेटहरू हुन्थे, नेसनले चिनिएका मानिसहरू चाहिँ योजना आयोगमा जान्थे, अब अहिले त पिकअप गरेर जसलाई पनि अब राखिदिने चलन छ, अब यी कस्ता खालका मान्छे हुन् त्यति मेरो नोटिसमा नभएको हुनाले म भन्न सक्दिनँ को को भएको छन् त त्यहाँ। अब अधिकारीजी हुनुभयो त्यहाँ उप योजना आयोगको उपाध्यक्ष, अरू सदस्यहरू हुनुहुन्छ थुप्रैजना, अब उहाँ स्वच्छ छविकै भनिएको छ, तर निर्वाचन आयोगको सिफारिस चाहिँ फेरि त्यस्तो भएन। कृष्णमान प्रधान त धेरै नै अहिले बदनाम भनेर चर्चा भइरहेको छ, त्यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? होइन, अब त्यो प्रायोजित हो कि त्यो भन्न सकिँदैन नि, अब यहाँ त एक थरी महिलाहरूको कामै पनि त्यस्तो भइरहेको छ, सहमतिमा सबै कुरा गर्ने, विमति हुने बित्तिकै म माथि रे भयो भनिदिने, त्यसमा त झन् यो बरु यो पछिल्लो मान्छे चाहिँ मेरो विचारमा चरित्रवान हुनुपर्छ, यिनी चाहिँ पीडित भन्ने कुरा आइरहेछ, महिला परिवारलाई नै अन्याय गरेको भन्ने खालको फेरि समाचार चाहिँ त्यस्ता बनिराखेका छन्। होइन, ए करोडौँ दिएर हिसाब किताब मिलाएर पनि फेरि दुःख पाइराखेको यिनैले, यी चाहिँ पीडित हुन् भन्ने पनि कोणबाट आइरहेको, त्यो हुने सम्भावना प्रबल छ, किनभने हामी यसमा विश्वासै गर्न सक्दैनौँ। जस्तो सन्दीप लामिछानेको कुरा त्यही भयो, त्यो पल शाहको कुरा त्यही भयो, होइन, अब ग्लोबल्ली पनि यस्तो छ, फेरि यहाँ मात्रै पनि यस्तो कुरा होइन, ट्रम्पमाथि पनि यही आरोप हो, क्लिन्टनमाथि पनि यही आरोप हो, यो त ग्लोबल फेनोमेना भयो। अब अहिलेको दुनियाँमा चाहिँ यसलाई सेन्सिटिभली हेर्ने एउटा यस्तो छ, कसैले पनि मलाई यसो गर्यो भने त सकिने अहिले फेजमा हामीहरू छौँ, यसलाई त प्रोत्साहित गर्न सकिँदैन, त्यस कारण देन एन्ड देयर त्यस्तो हरकत भएको छ भने देन एन्ड देयर चाहिँ प्रतिकार हुनुपर्छ, मूलतुलको विषय चाहिँ बनाइनु हुँदैन। त्यस कारण यिनको हकमा चरित्रसँग नजोडौँ, हामीलाई थाहा पनि छैन,
प्रवृत्ति गलत छ, चित्त बुझ्दासम्म वी टू, चित्त बुझ्न छोडेपछि चाहिँ मी टू, यस्तो छ। किन पनि यस्तो छ भने वैवाहिक बलात्कारको मुद्दा लागेर एउटा केटो चाहिँ जेलमै छ अहिले नै, न्यायाधीशै छन् नि वैवाहिक, वैवाहिक पनि बलात्कार हुन्छ, एकजना न्यायाधीश नै वैवाहिक बलात्कारको केसमा जेलमा छ, अब वैवाहिक पनि बलात्कार हुन्छ। हाम्रो पनि त, हामी पनि त विवाहित मानिसहरू हौँ, जीवनमा आजसम्म त्यो घटना त घटेन त, कसरी यौन समागम हुन्छ भन्ने पनि थाहा छैन मान्छेलाई, त्यो वैवाहिक बलात्कार हुन्छ त्यो, तर मुद्दा हालिदिएपछि हुँदो रहेछ। यतातिर नजाउँ, स्वच्छ छविर पनि नजाउँ, को स्वच्छ को अस्वच्छ त्यतातिर पनि नजाउँ। यहाँ चाहिँ दुई तिनवटा हस्बेन्ड नराख्ने, दुई तिनवटा चाहिँ फिमेल नराख्ने को मान्छे चाहिँ माथिल्लो तहको भन्नु त, सबैले त्यो कसरी स्वच्छ अस्वच्छ भन्ने हुन्छ। त्यहाँ हाई लेभलको जो सेलिब्रिटी लेडिजहरू होला अथवा मेल होला, त्यस्तो आरोप नलागेको कुन चाहिँ छ मलाई भनिदिऊ त, ल छ त्यस्तो कोही? हाम्रो शारदा शर्माले नै किताब लेखिराखेको छ, गिरिजा बाबुले बोलाउनु भयो, यस्तो यस्तो गर्नुभयो, कृष्णप्रसाद भट्टराईले नै लेखिराखेको छ, महिलाहरू नै लेख्छन् त्यस्तो कुरा। शारदा भनेको आफै विवाहित महिला होइन, उहाँले नै आफ्नो मेरो समयमा त्यो कुरा उल्लेख गर्नुभएको छ। शेखर कोइरालाको प्रसङ्ग त्यहाँ आइरहेछ, गिरिजा बाबुको प्रसङ्ग त्यहाँ आइरहेछ, यी सब विषय होइनन् क्या, मानवीयता हो, जसले पनि गर्छ गरिन्छ, तर त्यो सहमति अन्तर्गत भएको कुरा हुनुपर्छ। तर यहाँ चाहिँ के भयो भने चित्त बुझ्दासम्म वी टू, चित्त बुझ्न छोडेपछि मी टू, मी टू, त्यसैलाई उच्च नैतिकतासँग जोडेर व्याख्या गरिदिइहाल्ने अनि परिपाटी पनि छ। डाक्टर साहबले यो अहिले आइराखेकै विषय यसरी आइराखेको छ, त्यस कारणले डाक्टर साहबले पनि यो विषयलाई कसरी लिनुहुन्छ भनेर मैले जिज्ञासा राखेको। अर्को प्रसङ्ग डाक्टर साहब, अहिले यो बिआरआईमा फेरि एकपटक यो सरकार गिजो लिँदैछ, एमसिसी र बिआरआईकै घानमा यो पर्दैछ भन्ने चर्चा पनि आइराखेको छ, बसहरू पनि त्यसरी उठिराखेका छन्, विभिन्न गोष्ठीहरूमा छलफल पनि त्यसरी उठेको देखियो, यसलाई कसरी लिँदै हुनुहुन्छ? यो बिआरआई र एमसिसीमा किन यति धेरै गिजो लिँदैछ राजनीति? बिआरआई भनेको चाइनिज प्रोजेक्ट हो र त्यो चाहिँ ग्लोबल एउटा ट्र्याकबाट हिँड्न खोज्छ त्यो, र त्यसलाई चाइनासँग चाहिँ जोडिन्छ, चिनिया स्वार्थसँग त्यसलाई जोडिन्छ। अब एमसिसी भनेको अमेरिकी स्वार्थसँग जोडिन्छ, यसलाई अब हामीले समदुरीमा उभिएर हेर्न सक्नुपर्नेमा हामी चाहिँ यसलाई खेलोमेलोको विषय बनाइरहेका छौँ, त्यसपछि यो गिजो लिएको छ। त्यस कारण योतिर हामीले लाग्दै नलाग्नुपर्ने, मैले देख्दा लागिसकेपछि त्यसलाई हामीले निर्वाह गर्नुपर्ने, जस्तो एमसिसी। अब एमसिसी भनेको त एब्सोल्युटली माओवादीले गरेको हो नि त, मैले अनेकचोटि यसभन्दा पहिला पनि भनिसकेँ, यसको विरुद्धमा माओवादी नै बजारमा आइदियो, किन हामी यस्तो कुराको पछाडि लगाइरहेको छौँ म बुझ्दै बुझ्दिनँ। अब अहिले आएर त मलाई पो तपाईँले अमेरिकाले तपाईँलाई भिसा किन दिएन भने म एमसिसी विरोधी हुँ रे, म एमसिसी विरोधी हुँ र, कहिले पनि मैले एमसिसीको विरोध गरेको छैन, किनभने मलाई राम्रोसँग थाहा छ यो सबभन्दा क्रान्तिकारी पार्टीले गरेको केही बुझेरै गरेको होला, यदि नबुझी गरेको हो भने नबुझिकन त्यस्तो कागजमा सही गर्न पाइन्छ? त्यस कारण मैले भने मेरो यसमा केही पनि भन्नु छैन, त नपुङ्सको भन्दै एउटा माओवादी लठुवाले अब अहिले खसी पारेछ चाहिँ ऊ देखियो, एक शब्द बोल्दैन त कमरेड, किनभने आफूले गरेको कुरा हो त्यो। अनि अब्राहम लिङ्कनले भने जस्तो एउटा मान्छे केही मानिसलाई केही समय मूर्ख बनाउन सकिन्छ अरे क्या, केही मानिसलाई, तर सबै मानिसलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सकिँदैन अरे। र नेपाली जनताहरू अब उठ्ने ठाउँमा उभिएका छन्, म आज क्लियर भनिदिँदैछु, नेपालमा कोही पनि डेमोक्रेट छैन, नेपालमा कोही पनि कम्युनिस्ट छैन, काङ्ग्रेस छ त्यो म मान्छु, क्यारिटिस्टहरू पनि छन्, तर डेमोक्रेट पनि छैनन् कम्युनिस्ट पनि छैनन्, त्यसलाई उनीहरूले ब्रान्ड मात्रै गरेको हो। कोही धार्मिक जस्तो त्यो पगडीमा कन्ट्रासेप्टिक बोकेर हिँड्ने बाहुन छैन, त्यत्र त्यत्र कथावाचकहरू हुनसक्छन्, संस्कृत जानेको हुनसक्छ, ठाडो धरको टिको लगाएको हुनसक्छ, तर त्यो चाहिँ धार्मिक। अहिले यहाँ पशुपतिमा एउटा यज्ञ चलिरहेको छ अरे, अहिले मैले यहाँ सोसियल मिडियामा देखिरहेको थिएँ, हिन्दू धर्मलाई बदनाम गर्ने यो कुरा हो भनिरहेको छ मान्छेले, त्यहाँ यज्ञ गर्छन्, पूजापाठ पनि हुन्छ, तर त्यो अनुसारको आचरण हुन्छ कि हुँदैन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो, र तिनले नै हिन्दू धर्मको बदनाम गरेका हुन्।
हामीले यो आउँछौँ तैँ क्रिस्चियन हो भन्थे नि फटाहरूले. अब भारतका जनताले त्यो कुरा देखाइदिए. अब हिन्दुत्वको नाममा नरेन्द्र मोदी जे गर्न खोज्दै थिए त्यो राजनीति थियो नि त. राजनीतिक स्वार्थको लागि धार्मिक द्वन्द्व गराइदिनु समाजको विरुद्धमा अपराध हुँदैन. शङ्कराचार्यहरूले बुझे बिचरा ठाउँमा ल्याइदिए, यस ठाउँमा खुसाइदिइहाले धोती. अब त्यस्तो हुन्छ. अब के भयो त भन्दा हिन्दू धर्मलाई प्रयोग गर्ने मान्छे पनि बेइमान रहेछन् है भन्ने मेसेज तल गयो. झन् हिन्दू धर्म मार्जिनलाइजेसनमा जान्छ किनभने गलत मान्छे हुन् भन्ने पर्छ नि त त्यहाँ त. त्यस कारण मैले के भन्छु, म एकदम ट्रु हिन्दू हुँ नि त म त. तर कुनै अर्को ट्रु मुस्लिमलाई म त्यतिकै रेस्पेक्ट गर्नुपर्छ, बुद्धिस्ट छ भने त्यतिकै रेस्पेक्ट गर्नुपर्छ, इभन क्रिस्चियनको पनि रेस्पेक्ट हुनुपर्छ भन्ने मान्यता छ मेरो. हुन त म हिन्दू हो नि, तर यहाँ चाहिँ हिन्दूले क्रिस्चियन भनेको फटा नै हो भन्नुपर्छ, मुसलमानको त दारीमै आगो लगाइदिनुपर्छ भनेर बुझ्छ. त्यस्तो हुन्छ र भने उसको आस्था हो नि, त्यो त उसको धार्मिक आस्था पाउनुपर्छ उसले त्यो परिपालन गर्न. तर धर्मान्तरण गर्न पाइँदैन अर्काको धर्म, त्यो पनि स्वार्थको लागि. तर यहाँ त जे पनि गर्छन्. म योचोटि धार्मिक तीर्थाटनमा निस्केको थिएँ, चार धाम यता दोलखा भीमसेन भगवती प्लान्चोक इत्यादि गएको थिएँ. त्यो ट्रिप चाहिँ धार्मिक थियो, तर त्यहाँ आउने सबै मान्छेहरू मलाई बेलायत पठाइदिए, अमेरिका पठाइदिए भन्ने मात्रै आउँथे. पहेँलो लुगा लाएछ, ठाडो धर्को लाएछ. हजुर मेरो त एउटा समस्या थियो, हुन्छ कि भनेर. के थियो भने म छोरीलाई बेलायत पठाउनु छ. अरू के समस्या छ भनेको, लाखौँ रुपियाँको इन्कम छ. उदाहरणको लागि त्यही दोलखा भीमसेनमा हजारौँ मान्छे त्यहाँ गइराखेका छन्, मन्दिर सञ्चालन गर्ने अर्थव्यवस्थापन छैन, भनिदिनु पऱ्यो भन्छ. अब यहाँ हामी पशुपतिमा जाउँ त, त्यो हाम्रो ताप्लेजुङको पाथी भराको मात्रै मैले अस्ति देखिरहेको थिएँ, छ महिनाकै कति महिनामा भन्थ्यो, भेटी मात्रै जम्मा भएको 35 लाख भन्दै थियो. दुई चारजना मान्छे त त्यहाँ पैसा गर्ने मात्रै राखेको हुन्छ अरे, अनि कहाँ जान्छ त त्यहाँको पैसा चाहिँ फेरि पशुपतिमा. त्यसो भने कति होला त, पाथीभरामै 6 महिनामा 35 लाख जम्मा हुन्छ भने यहाँ त एउटैले उस्तै पर्यो भने 10 लाख 15 लाख दिन्छ भन्ने सुन्छु. अझ यहाँ त भेटी चोर्दा पनि रहेछन्. होइन, चोर्ने त उनीहरूको धर्मै भइहाल्यो हो, त्यस्ताले चाहिँ हो नि त धर्मको बदनाम गरेको त. तर उनीहरू हामीलाई क्रिस्चियन देखिरहेछन्, हामी खबरदारी गर्ने मान्छे हौ नि, धर्मको नाममा ठगी गर्न पाइँदैन है भन्ने हाम्रो मेन सार भनेको चाहिँ त्यो हो. उनीहरूले त्यसलाई हिन्दू धर्मको विरुद्ध भन्ने ठानेका हुन्छन्, वास्तव हिन्दू धर्म विरोधी उनीहरू छन्। उनीहरूको हिन्दू धर्मप्रति देखावा मात्रै हो. उनीहरूका छोराछोरीले संस्कृत त के नेपाली पनि बोल्न जानेको हुँदैन, किनभने उनीहरूको लक्ष्य अमेरिका हो, डिबी हो, पिआर हो उनीहरूको लक्ष्य चाहिँ. तर भन्दाखेरि चाहिँ मलाई अस्ति एउटा बच्चा भेट्न आयो न्युयोर्कबाट, ऊ चाहिँ मेरो यो सोसियल मिडियाको कारणले, उसको आमा चाहिँ रेगुलर मलाई हेर्ने अमेरिका बसेर, हजुरआमा चाहिँ, हजुरआमाले हेर्दा हेर्दै नाति पनि प्रभावित भएछ, 7-8 वर्षको मात्रै छ, नेपाली बोल्न जान्दैन राम्रो, मुस्किलले हजुरआमाको आमाको सुनेर अलिअलि जान्दछ. उसको चाहिँ मदर टङ चाहिँ इङ्ग्लिस छ, तर उसको खुबी के रहेछ भने संस्कृत जम्मै जान्दो रहेछ, खर्रै संस्कृतको चाहिँ त्यो पिसलाई के भन्छ श्लोक खर्रै भन्दो रहेछ बिचरा ऊ त. अब मलाई सञ्जय भन्न पनि आउँदैन. अब उनीहरू त्यहाँ बसेर पनि नेपालीपन, हिन्दुत्वको कुरा, संस्कृतप्रतिको समर्पण भाव बिर्सेका छैनन् नि त. त्यसकारण पहेँलो लुगा लाउने बित्तिकै, ठाडो धर्को लाउने बित्तिकै, कथा वाचन गर्ने बित्तिकै हिन्दू भइहालिन्छ भन्ने छ नि त यहाँका मान्छेको बुझाइ. त्यो पण्डितले त नाङ्गै देखाइदियो नि त आफूलाई, उनको वाइफले 3-4 त उनीसँग प्रयोग हुने महिलाकै गन्ती. अघि हामीले के चरित्र के भनेका थियौँ अघि सुरुमा, उच्च स्वच्छ हो कि होइन त त्यो. अहिले पनि मै स्वच्छ हौ मै उच्च हौ भनेर चाहिँ समाज भाँडिरहेछ उसले. त्यस कारण मैले के देखेँ भने हाम्रो जो हिन्दू धर्म भयो, पूर्वीय जीवन पद्धतिमा हिँडेका जो हामीहरू छौँ, हाम्रो चाहिँ मैले देख्दाखेरि डबल स्ट्यान्डर्ड चाहिँ सबभन्दा ठुलो समस्या हो. मैले चाहिँ सिङ्गल र ट्रान्सपरेन्ट स्ट्यान्डर्डको हिन्दू होस् राजनीतिज्ञ होस् यही कुरा भनौँ न, मलाई आज एकजना प्रोफेसरले चाहिँ निकै नै गम्भीर बनाइदिए. त्यो दुइटै कुरा चाहिँ ओलीसँग सम्बन्धित थिए,
दुईवटा कुरा उनले भनेको थिए, एउटा चाहिँ बिर्सिन्छु कि जस्तो लागिरहेको थियो सम्झिरहेको छु। एउटा पत्रकारले सोध्यो अरे यो सरकार त तुरुन्त जान्छ भन्छन् नि ओली कमरेड कस्तो हो भनेर सोधेको, सरकार एक वर्ष जान्छ भने अरे ओलीले कहाँ हो, एउटा यो भयो। दोस्रो त्यो चाहिँ भाइलाई पनि थाहा छ, फोटो देखाएँ अरे प्रचण्डले भनेको, यसो हेरेँ अरे ओलीले, है यो फोटो त पोहोरको हो भने अरे ओलीले, तिन दिन अगाडिको फोटो यो पोहोरको हो भने, सरकार भरे बेलुका जाँदैछ एक वर्ष जान्छ भन्थे। अब त्यो तहको लिडरले यस्तो झुटो बोल्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न आयो। तर पूर्वीय जीवन पद्धतिमा रतिएका मान्छेहरू आफ्नो फाइदाको लागि जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, किनभने प्रेम र युद्धमा सबै कुरा हुन्छ भनिदिएको छ। गलत हो नि, महाभारतले नै भनेको छ, कमान्डरले कमान्डरसँग लड्ने हो, जुनियरले जुनियरसँग लड्ने हो, 10-5 युद्ध लड्ने हो, सूर्यास्त भइसकेपछि युद्ध रोक्ने हो। अनि युद्धमा जे गरेर हुन्छ भन्छ त पूर्वीयले। त्यसकारण रामचन्द्रले जुन लुकेर बालीवध गरेका छन् त्यो धर्मको प्रतिकूल हो भनेको छ त्यहाँ। तपाईँलाई त्यो बाली नै चाहिएको थियो, कुन चाहिँ सुग्रीव हो क्या अरे अर्को चाहिँ, त्यो सुग्रीवै चाहिएको थियो भने त म पक्रेर ल्याएर तिम्रो चरणमा हालिदिइहाल्थेँ नि, के मलाई लुकेर मार्नु पर्थ्यो, यत्रो अपराध पनि गर्ने हो भनेको छ बालीले। त्यहाँ ती बेला पनि फटाइ हुन्थे, अहिले पनि फटाइ भइराखेका छन्, सँगसँगै मूल्य पनि बढेर आइराखेको छ। त्यो मूल्यको डोरोलाई समातेर हामीले चाहिँ अगाडि जानु छ, यो हुन त कुरा त। तर जे गरे पनि हुन्छ भन्ने भयो, यहाँ कहाँ जे गरे पनि हुन्छ। अब प्रचण्डले भनौँ न ओली विरुद्ध चाहिँ अभियान गरेर जितेर आए, माथि ओलीसँगै गएर चाहिँ गठबन्धन, इमोरल भएन त्यो, वैधता त छँदै छैन, लेजिटिमेसी पनि चाहिन्छ पोलिटिक्समा, सँगसँगै इमोरल पनि भयो नि त। ओली विरुद्ध क्याम्पेन गरेर काङ्ग्रेसको मत लिएर आएर अनि काङ्ग्रेसै विरुद्ध सरकार बन्न पाइन्छ, त्यसपछि चाहिँ काङ्ग्रेसले पनि ढोक्सो थापिदियो, ढोक्सो थापिरहनु आवश्यक थियो र। अझ काङ्ग्रेसले त के भन्यो भने सरकारको पक्षमा मतदान गरिदियो, र उसले भन्यो के भनेदेखि म प्रमुख प्रतिपक्ष पनि मै हुँ, त्यस्तो हुन्छ र। संविधानमै लेखेको छ सरकारलाई समर्थन गर्ने दल प्रतिपक्ष हुनेछ, ती लेखेको छ, त्यो उनीहरूले आफै लेखेको हो नि। कम्युनिस्ट लिटरेचरमा चाहिँ त्यसलाई गद्दार भनिँदो रहेछ, जसले आफूले गर्छु भनेको कुरामा बेइमान गरिन्छ, कम्युनिस्ट भाषामा चाहिँ हो त्यही हुन्छ अरे गद्दार। जस्तो माओवादीले सम्झौताहीन सर्वहारा वर्गको अधिनायकत्व नहुँदासम्म जनयुद्ध जारी रहनेछ भनेर घोषणा गरेर जनयुद्ध थालेको थियो नि त, होइन, र बिचमा छोड्यो भने यो अपराधमा परिणत हुनेछ भने हो, अनि भनेपछि अहिले के भयो त, त्यो गद्दारी हो, त्यो त अपराधमा पनि परिणत भयो, अनि मुद्दा यथावत छन्। अनि त्यसकारण मैले भने एकदम बाटो बिराइसकेको छ साथी हो, यो बाटोलाई करेक्सन गर्न चाहन्छौ भने हाई टाइम छ, तर तिमीले फटाइन चाहिँ गर्न पाउँदैनौ, कि हात उठाउनु पऱ्यो हामीबाट भएन। जस्तो मैले चाहिँ म एउटा प्रश्न आयो, नजान्न त पाउँछु नि, म ढाँट्न पाउँदिनँ, म सरी मैले यो जानिनँ भन्नुपर्छ, तर ढाँट्यो भने त समाजलाई, वेस्टर्न सोसाइटीमा त झुटो कुरा बोल्नु चाहिँ क्राइम भनिँदो रहेछ नि त। जस्तो क्लिन्टनमाथि के आरोप लाग्यो भने मोनिका लेउन्स्कीसँग उनको टेन्टरमेन्टर भयो, टेन्टरमेन्टर भएपछि उनले चाहिँ टेन्टरमेन्टर भएन भनिदिए, भयो भने भयो भन्नुपर्ने रहेछ क्या त्यहाँको मान्यता अनुसार, भएन भनिसकेपछि अब त्यसो भने सम्पूर्ण कुरा खोजिनीति गर्नुपर्छ भन्दा भन्दै त मोनिकाको गोप्य वस्त्रमा चिज पुग्यो, उनले फटाइ गरेको पुष्टि भयो, महाअभियोग लाग्ने भयो। त्यसपछि के गरे, मिना गरे, मिलाइदिए, सिद्धो कथा। तर क्लिन्टनको फेरि उदय त कहिले पनि भएन नि, सकियो नि त्यहाँ त, क्राइम गरेपछि त उठ्नै सकिँदैन नि त्यहाँ त, लुख्रुक यस्तो भएर माग्ने जस्तो भएर बेला बेला क्लिन्टनलाई देखिन्छ त्यहाँ। अब हाम्रो यहाँ जो अपराध गर्छ सबभन्दा ठुलो छोरो उसैको हुन्छ, उहाँ चाहिँ चारखालमा 3 वर्ष भ्रष्टाचार मुद्दा खेपेर निस्किन्छ, 10,000 जुलुसले जय जयकार गरेर चुनाव क्षेत्रमा पुर्याइदिन्छन् र जितेर माथि ल्याइदिन्छन्। अब फलस्त अब सामान्य भइगयो, हत्यारालाई त्यसो गर्छन्, फुलमाला गाडीका लस्कर लाएर अभिनन्दन गर्छन्। अब त्यो हत्याराको कुरा गर्दा त गणतन्त्र दिवसको दिन हत्यारालाई चाहिँ आम माफी दिने दिनको रूपमा उनीहरूले हो कि होइन ल भन्नु त, गणतन्त्र दिवस भनेको हत्यारालाई आम माफी दिने दिन हो त।
अब त्यही कुरा चाहिँ अब अहिले जुन दुर्घटना भयो त्यहाँ, अब त्यो दुर्घटना लगेर त त्यत्रो मानिसहरू त 18-18 जना मानिसहरू को मानिसहरू हुन् तिनीहरू, तिनीहरूको वैधता के हुन्छ? अब त्यो चढ्न हुने बच्चासम्म छ त्यहाँ, चढ्न हुने मानिसहरूको चढ्न नहुने मानिसहरू हुन् तिनीहरू। अब उनीहरूले चाहिँ क्षतिपूर्तिको क्लेम गरिरहेछन् त्यहाँ, नभए लासै नबुझ्ने भन्ने अहिले परि उनीहरूको पारिवारिक उसले त्यो भनिरहेछ सदस्यहरूले। अब यस्तो बेलामा को लगानी लिएर आउँछ त यो देशमा? सिस्टम कोल्याप्स भइसक्यो हाम्रो देशको, यो त राज्य असफलताको धोतक हो नि त। क्लियर गरेर त्यहाँ को हुन् के हुन् किन हुन् डकुमेन्टेसन गरेर मात्रै पो जहाजमा मान्छे चढाउनु पर्ने, बच्चासम्म चढाइदिने इन्जिन ट्रायलमा भनिरहेछ कसैले, मर्मत गर्न भनिरहेछ कसैले, यसले के देखाउँछ भने हाम्रो स्टेट फेलतिर गइरहेछ, कसैलाई विश्वास गर्न सक्ने स्थिति छैन, किनभने यसको शिखरमा बसेको नेता नै झुट बोलेर हिँड्छ, कोही पनि गम्भीर छैन। त्यही विषयलाई लिएर संसदीय समितिमा बवन्डर भएको पनि देखियो, सुदन किराँती भड्केर बैठक छोडेर हिँडे। यो दुर्घटना र त्यसले उठाएको बहसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? स्टेट, हाम्रो स्टेट सिस्टम फेलियर हुँदैछ भन्ने कुरा हो त्यो। त्यस्तरी चाहिँ त्यो मर्मतको लागि थियो भने मर्मतको लागि जानुपर्ने मान्छे मात्रै जानुपर्ने हो त्यो जहाजमा, तर असम्बन्धित मान्छे त्यहाँ गएको, बच्चासम्म गएको, परिवारसहित गइरहेछ, एउटा तिनजनाको परिवार थियो, तिनजना त्यहाँ गए भन्ने छ। ती तिनजनामा यो मान्छे प्राविधिक थियो भने पनि आमा छोरा को थिए त, के हैसियत लिनु त्यहाँ गएको थिए, उनीहरूको डकुमेन्टेसन बनेको छ कि छैन त्यहाँ, पाइलटको प्रमाणपत्र सक्कली हो कि होइन, किनभने अब अहिले जो कमान्डर इन्जिनको कुरा आइरहेछ, तिनचोटि उनको प्रमाणपत्र केर्मेट गरेको भन्ने छ, त्यो केर्मेटलाई सहजै वैधता किन दिएको? त्यहाँ चाहिँ एकले अर्कालाई हेरिरहेछ त्यहाँभित्र, किन सबैको लुपहोल सबैलाई थाहा छ, किनभने त्यहाँ एकजना मान्छेको पनि दुईमध्ये एउटा चाहिँ डकुमेन्ट रङ छ, कि शैक्षिक प्रमाणपत्र रङ छ कि नागरिकताको प्रमाणपत्र रङ छ। अहिले जो हुन लागेको भनेको छ सिएनजीको कुरा, को हकमा ठ्याक्कै त्यही छ, ठ्याक्क काटेर सुपिङको ढड्डा नै ल्याइदिएछ फेरि, त्यो कसले दियो त्यो ढड्डा फेरि? त्यो गलत हो नि, त्यो इनर डकुमेन्ट बाहिर ल्याउनु पाइँदैन नि त। 2021 जन्ममिति रहेछ उनको, कर्र काटेर 2023 बनाइदिएको छ। त सम्पूर्ण सिस्टम हाम्रो फेल हुन लागिराखेको छ। जस्तो एउटा पूर्व मन्त्रीले नै रोस्टमबाट नै भने नि, मैले 5,000 दिएर चाहिँ मैले छोराको सर्टिफिकेट ल्याएँ भनेर, त्यो 5,000 घुस खाने मान्छे को हो त? यदि त्यो पार्टीको क्याडर हो भने त्यो कुरा बाहिरै आउँदैन, अब नन पार्टी हो भने त्यसलाई जाहिरबाट निकालिदिन्छन्। अब यो त विधिको शासन भएन नि त, विधिको शासनमा त जम्मै बराबर हुन्छ नि त। त्यस कारण हाम्रो जुन स्टेट सिस्टम छ, त्यो स्टेट सिस्टम नै फेल भइसक्यो हाम्रो देशको। अब कसैले कसैलाई विश्वास गर्दैन। अब अहिले मान्यो यिनीहरूले यताउता गरेर यिनलाई कमान्डर इन चिफ बनाइदियो भने पनि प्रोपोगेन्डा बाहिर आइदिन्छ, यो के हो भनिदिन्छ अर्कोले, डकुमेन्ट बाहिर आइराखेकै छ, डकुमेन्ट छ्यासछ्यासी बजारभरि छ। अब हामीलाई बोल्न पनि एकदमै गाह्रो हुन्छ, किनभने पट्टी बाँधेर लगेर 2 लाख लगाइदियो भने, तर यो राम्रो होइन नि त। हामी त जस्तो अघि धर्मको कुरा गरेँ नि मैले, कन्ट्रासेप्टिभ लगाएर कथा वाचन गर्दै हिँडेबाट त धर्मकै बदनाम हुन्छ भने नि, अब योबाट त सेनाकै बदनाम, हाम्रो त सेनाको बदनामीलाई उसको छविलाई कसरी उज्जवल राख्ने, हाम्रो त चासो यहाँ हो नि त। तर जो हुन पाउने छन् अथवा जो नहुन पाउने छन् तिनीहरूको विचारमा हामीले गर्दा उनीहरूले हुन पाएनन् भन्ने हुन्छ। अब यो एले पाओस् बीले नपाओस् त्योसँग सम्बन्धित कुरा छैन नि, नेपाली सेनामा सबैको गौरव हो नि त, त्यसको प्रतिष्ठा र ओस त उज्जवल हुनु पऱ्यो भन्ने कुरा हो नि त। यो त यसले त्यस्तो हुन्छ त, तर उनीहरूको विचारमा हुन्छ। त्यो कन्ट्रासेप्टिक प्रयोग गर्ने बाहुनको कुरा पनि ऊ भन्दैखेरि कुनि के महाराज भन्छन् नि त, यता गणतन्त्र ल्याउँछन् उनीहरू नै, अनि पुरोहितलाई चाहिँ महाराजजी भनिदिन्छन् फेरि, हो ती महाराजजीको त चित्त दुख्छ। तर धर्मको नाममा अर्थोपार्जन गर्नु उचित कुरा हो त?
त्यसले हो नि त धर्मको बदनाम हुने त. अब यहाँ त करोडौँ अरबौँ उठाउने धन्दासँग लक्ष्यसँग केन्द्रित छ कोट्युम. यसरी लुट्ने र लुटिनेहरूको श्रृङ्खला मेला चलेको छ भन्ने आलोचना छ बाहिर. अब त्यतापट्टि धेरै नजाउँ, किन धार्मिक कार्यको विरोध गरे भन्ने अर्को अर्थ लाग्न सक्छ. तर लुट्ने र लुटिनेहरूको मेला चलेको छ भनेर एकजना धर्मकै ज्ञाताले त्यसको आलोचना गरिराखेको पनि हामी सुनिरहेछौँ. त्यो एउटा सन्दर्भ भयो, सामाजिक कार्यका लागि हो भने राम्रै कुरा भयो, त्यसले फलदायी परिणाम दियोस् भन्ने शुभेच्छा मात्रै हो. डाक्टर साहब, यो एउटा सन्दर्भ. अर्को सन्दर्भ, अहिले जुन खालको न्यूनता र स्टेट फेलको अवस्था छ, यो चाहिँ अस्थिरताका कारणले पनि, निरन्तरको अस्थिरताका कारणले, मौसमभन्दा छिटो सरकार परिवर्तन हुने कारणले यस्तो खालको नेपालको हालत, यस्तो खालको स्थितिमा पुगेको हो भन्ने कुरा पनि छ. र यसलाई स्थायित्व दिनका निम्ति भनेर जुन खालको यो समीकरण बनेको छ, यो समीकरणभित्र काङ्ग्रेसभित्रको एउटा पङ्क्ति असन्तुष्ट भयो भन्ने कुरा पनि आइराखेको छ. जस्तो शेरबहादुरले एकलौटी गरे, प्रदेशहरूको सरकारको निर्माणका सवालमा पनि कुनै परामर्श गरेनन्, केन्द्रका सरकारका सन्दर्भमा पनि भने जति न्यायोचित व्यवहार शेरबहादुरबाट हुन सकेन संस्थापनबाट भनेर संस्थापन इतरले अर्को खालको बखेडा झिकेको कुरा पनि सञ्चार माध्यममा आइराखेको छ. यो संस्थापन इतर भन्नेको समस्या कसरी हल हुन्छ काङ्ग्रेसभित्र, यहाँ के देख्दै हुनुहुन्छ? फेरि अर्को गन्जागोल सुरु गरेको देखिन्छ. यो कता पुग्छ? ओलीको सरकारको आयु कहिलेसम्म हो भन्ने कुरालाई काङ्ग्रेसभित्रको किचलोले पनि लिएर पनि, त्यसलाई लिएर पनि मान्छेले धेरै खालका अड्कलबाजीहरू गरेका छन्। तपाईँ कसरी लिनुहुन्छ यो किचलोलाई, कसरी लिनुहुन्छ यो ओलीको गन्तव्य कहाँसम्म देख्दै हुनुहुन्छ? अब यो किचलो त सनातन जस्तै भयो, 7 सालदेखि नै छ दलहरूभित्र. जस्तो पुष्पलालले चाहिँ 6 सालमा कम्युनिस्ट पार्टी गठन गरे, 8 सालमै नै उनलाई निकालियो त्यहाँबाट. त्यहाँबाट सुरु भएको किचलो अहिले पनि जारी छ. अब चौथो भागको क्रममा म आज मात्रै माओवादी केन्द्रको गठनमा पुगिरहेको थिएँ. 10 समूहबाट त्यो केन्द्र गठन गरिराखेको रहेछ. 10 चाहिँ महत्त्वपूर्ण, 5 चाहिँ इन्क्लुडेड छैनन्। जस्तो विप्लव इन्क्लुड छैनन्, वैद्य इन्क्लुड छैनन्, बाबुराम इन्क्लुड छैनन्, गोपाल किराँती इन्क्लुड छैनन्, लोकेन्द्र विष्ट मगर चाहिँ इन्क्लुड छैनन्। 5 चाहिँ यहाँ माइनस छन्, 15 त यही नै भइगयो भनेपछि एउटै माओवादी 15 भइसक्यो होला. 15 त यहीँ देख गरि नै सकेँ मैले, 20 भइसक्यो होला. किनभने त्यस पछाडि पनि विप्लव फुटे, हाम्रो यो ऊ भए, धर्मेन्द्र भए, फलाने क्रम जारी छ, जुट्ने फुट्ने क्रम यथावत छँदैछ. हो, धर्मेन्द्र फुटे भन्दा धर्मेन्द्रबाट पनि हाम्रो पूर्णबहादुर सिंहहरूले अर्को श्रमिक सङ्गठन कम्युनिस्ट पार्टी भन्ने बनाइसके. अर्को के सर्वहारा श्रमिक के अनेक छन् अनेक बनाइसके. भनेपछि अब यो यो त्यहाँभित्रको कलह इत्यादि त सनातन जस्तो नै भइसक्यो. केपी ओलीको सरकार कहिलेसम्म जाला, यसमा अस्थिरताले के गर्ला भन्ने भन्दा पनि मेरो चासो चाहिँ त्यसपछि के हुन्छ त भन्ने कुरा भयो. अस्थिरता त जारी नै रहन्छ, त्यसकारण यसको खेलोमेलो नै नगरौँ भन्नेमा म छु. अदालतले यो मुद्दै दर्ता नगर्ने, अब अदालत पनि त्यहाँ फेरि तरवार लिएर उभिरहेछ, भएको परमादेश गरिदियो भने तुरुन्तै गइहाल्छ यो. त्यो मामुली कुरा भयो, किन हाम्रोमा बन्ने बिग्रने मामुली कुरा भइगयो. महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के भइदियो भने फेरि त्यसपछि जो आउँछ त्यसको पनि त कथा त्यही हुन्छ. चिज अदालत पनि जान्छ, त्यहाँ पार्टी पार्टीका न्यायाधीश छन्, कथा त दोहोरिन्छ. अनि यो नेपाली जनताको विषय हुन्छ र मैले भनेको चाहिँ हामी नेपाली जनताको विषयमा डिबेट विचार विमर्श गरौँ न. जस्तो अब रासो पायो केही होला कि भनेर हामीले 100 डेज भन्यौँ, कुरीबाटी गरिदिउँ, कमसेकम 100 दिन काम गर्न देऊ न साथी हो भन्ने एउटा भाष्य खडा गरिदिउँ. उनीहरूले केही गरिहाल्यो भने ठिकै छ नि त भन्ने अभिप्राय थियो, देखिहाल्यौँ हामीले के भयो. त यसबाट त काहीँ पनि पुगिँदैन नि त. जस्तो न्यु रोडको विस्तारको कुरा छ, त्यो न्यु रोडको पेटी विस्तारबाट त कसैलाई पनि घाटा थिएन नि, एक थरीलाई घाटा थियो जसलाई चण्ड भण्डारीले त्यहाँका ट्यापे भनेका थिए. 1-3 अरबको व्यापार हुँदो रहेछ त्यो पार्किङबाट. र त्यो एउटा समूहलाई चाहिँ राजनीतिक दलहरूले आफ्नो मुङ्ग्रो बनाएर चाहिँ चुनाव जित्ने हार्ने गरेको हुँदो रहेछ. सुकुम्बासीको कुरा पनि त्यही हो. भ्रिकुटी मण्डपभित्र हेरौँ त इन्कम कति छ, भ्रिकुटी मण्डपभित्रको सडक कस्तो छ हेरौँ त. त्यो अन्तर्राष्ट्रिय पाहुनाहरू जाने ठाउँ हो नि त्यो. रिकी धमलाको क्लब छ भनेर हामी त्यसलाई इग्नोर नगरौँ न. रिकी धमला त एउटा निमित्त मात्रै हो, त्यहाँ त अन्तर्राष्ट्रिय पाहुनाहरू पुगेका हुन्छन्, राष्ट्रिय स्तरका सबै नेताहरू पुगिरहेका हुन्छन्, हेर्नु त सडक कस्तो छ.
त्यहाँभित्रको इन्कम कहाँ जान्छ त? योभन्दा पहिला समाज कल्याण मन्त्री हुने एउटा चाहिँ अहिले पनि 8 करोडको मुद्दा खेपिराखेको छ, त्यो तिनीहरूको गोजीमा जाँदो रहेछ, अनि भ्रिकुटी मण्डपको सडक व्यवस्थित नहुँदो रहेछ भन्ने निष्कर्ष हामीले किन ननिकाल्ने? त्यस्तो नहुनु पनि सक्छ, तर त्यहाँको रकम कहाँ जान्छ भन्ने प्रश्न त गम्भीर भयो नि त। अब सडक विभागको कुरा आयो, नगरपालिकाले सडक खोतल्यो भने 3 घन्टामै पुनर्निर्माण सडक विभाग गर्न सक्दो रहेछ नि त। त्यसो भने भ्रिकुटी मण्डपको सडक पनि त बनाइदिए भयो नि त। यसबाट के देखिन्छ भने हाम्रो राजनीति गलत ट्र्याकमा गइराखेको छ। यो सरकार बनाउने र बिगार्ने पनि त्यो गलत ट्र्याकमध्येको एउटा हो। यो नेपाली जनता विरुद्धको घात हो, यस्तो गर्न पाइँदैन। जहाँसम्म मौसमी इत्यादि भन्ने छ, त्यो त परिणाम मात्रै हो नि, कारण के हो त भन्दा जसले त्यो मौसमी भनिरहेछ त्यो पार्टीको नेताको कारणले त्यो किसिमको मौसमी राजनीतिक मौसमीको अदलाबदली भएको हो नि त। जस्तो सुदन किरातीले नि त्यो पहिलोचोटि शब्द उच्चार गरेको मैले सुने, जस्तो प्रज्ञा प्रतिष्ठान 3 बनाए नि त उनले, होइन एकलौटी किन गरे त? बाँकीको त चित्त बुझेको छैन नि त, उनी हुन् नि त्यो गर्ने त, किन गरे त त्यस्तो? अरूलाई पनि समावेशी गराउनु पर्छ, समावेशी त सिद्धान्त ल्याउने, अनि खोइ त समावेशी छ त त्यहाँ 3 प्रज्ञा प्रतिष्ठान छन्, त्यसको नेतृत्व कसको हातमा छ त अहिले? जातिपातिका कुरा पनि गरिरहेछन्, जातिपाति भने तुच्छ कुरा हो, म त्यहाँ गइनँ। तर सबै विचार प्रवृत्ति यदि यो विचारको आधारमा प्रज्ञा प्रतिष्ठानहरू गठित हुने हो भनेदेखि सबै विचारको त्यहाँ प्रतिबिम्बन चाहिँदैन, त्यस्तो त छैन नि त। त्यसपछि उनीहरू एकपछि अर्को विश्वविद्यालय खोल्नमा होडबाजी गर्छन्। अब अहिले ठाउँ ठाउँबाट क्याम्पस बन्द हुने समाचार आइरहेको छ। जसले एउटा क्याम्पस चलाउन सक्दैन त्यसले कसरी विश्वविद्यालय चलाउन सक्छ? के बुझेर यिनीहरूले बहुविश्वविद्यालयको अवधारणा ल्याएका? भनेपछि केही नबुझिकन यिनीहरू एक्सनमा जाँदो रहेछन् भन्ने कुरा देखियो। जनयुद्ध पनि केही नबुझिकन गरेको रहेछ भन्ने अहिलेको चाहिँ परिणामले देखाउँछ। अर्काको देशमा बसेर कहाँ जनयुद्ध हुनसक्छ? त्यो हावादारी कुरा होइन। नेपालमा बसेर भारतको जनयुद्ध हुनसक्छ? त्यसलाई त तुरुन्तै किचिक पिचिक बनाइदिन्छन्। त यो खालको जुन एउटा राजनीतिक अभ्यास हाम्रो नेतृत्वले गर्न पुग्यो, त्यसपछिका यी अन्यल र अस्तव्यस्तताहरू हुन्। अब अझ नेपाली जनताले दुःख पाउने जस्तो देखिन्छ, यो तरिकाबाट त पुगिने ती हो। अब यो नयाँ भनेर आशा गरिएको राष्ट्रपाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब? यो इन्दिरा राणाको विषयलाई लिएर पनि भर्खरै एउटा उनीहरूले एउटा प्रतिक्रिया सार्वजनिक गरे, त्यो कागज अमेरिकी एम्बेसीमा दर्तै नभएको, पैसा लेनदेन भएको कुरा नै पुष्टि नभएको हुनाले यसमा आगामी दिनमा र इन्दिरा चाहिँ राष्ट्रपाको अहिले कार्यकर्ता पनि नभइरहेको अवस्थामा आगामी दिनमा कसरी विषय उठ्छ त्यसलाई हेरेर निर्णय लिने भन्ने खालको प्रतिक्रिया राष्ट्रपाको देखियो। यो इन्दिराको विषयमा उनले लिएको प्रतिक्रियालाई कसरी लिनुहुन्छ र राष्ट्रपाको अब गन्तव्य के देख्दै हुनुहुन्छ? अब विकल्प नजान्नेलाई छान्ने योग्य हामी हौँ भनेर आएको टिम हो नि त यो त, होइन? त्यो त अब एउटा उनीहरू त्यो भ्रम दिन सफल भएका थिए, किनभने समाजको सबैभन्दा 6 मानिसहरू एकताबद्ध भएर त्यो पार्टी गठित थियो। हामीले त खालि अर्को पक्षको कुशासनबाट वाक्क दिक्क भएर त्यो प्रतिक्रिया दिएका मात्रै थियौँ। जस्तो मलाई नै भन्थे बालन शाहको विषय मैले गर्दा यसले बालन शाहलाई भोटै हालेको छैन कराएर हिँड्छ भन्थे, सत्य कुरा हो, मैले बालन शाहलाई भोट नदिएकै हो। मेरो भनाइ के थियो भने बालन शाहलाई भोट नदिनेले चाहिँ बोल्नै पाइँदैन त मैले भनेको थिएँ, होइन? अब यो नयाँ शक्तिमा आबद्ध भएका मानिसहरू या त एक खालका प्रोपोगेन्डिस्टहरू होइन भने स्वर्णिम विभागले जस्ता चाँडै अवसर भोगेर जहाँबाट आएको त्यहाँ फर्केर जाने धन्दामा निर्लिप्त मानिसहरू त्यसमा जोडिएका थिए। आधारभूत मानिसहरू त त्यहाँ कोही पनि थिए जस्तो मलाई लाग्दैन। त्यसपछि त्यस्तो शक्तिसँग कसरी व्यवहार गर्नुपर्ने भन्ने कथित ठुला दलहरूमा प्रष्ट धारणाको अभावले उनीहरूले 1 वर्ष जति नेपाल हल्लाए। नेपाली जनताले तुरुन्त थाहा पाइहाले, इलामको उपनिर्वाचनले त्यो सङ्केत दिइसकेपछि मेरो विचारमा उनीहरू ओह्रालो लागे। जहाँसम्म उपसभामुख के नाम भनेछ इन्दिरा राणा, इन्दिरा राणाको कुरा छ, प्रश्न उठ्यो
त्यो पत्र त्यहाँ दर्ता भयो कि भएन भन्दा पनि त्यसको नैतिक जिम्मेवारी उनले लिनु सबभन्दा राम्रो हुन्छ। तर त्यहाँ त्यो पद्धति पनि छैन, किनभने त्योभन्दा गम्भीर आरोप रवि लामिछानेमाथि लागेको थियो, उनले त्यो पेलेको पेलै लागेको थियो, संसदकै सचिवमाथि लागिरहेछ, महासचिव संसदकै महासचिवमाथि लागिरहेछ नि गम्भीर खालको आरोप। होइन, महासचिव भने त कर्मचारी होला, कर्मचारितामा त नैतिकता हुँदैन, सिद्धि हो उसलाई त कि डन्डै चलाउनुपर्छ, सिद्धि हो। राजनीति भनेको त उच्च नैतिकता देखाउनु ठाउँ, जस्तो त्यसो भने त प्लेन दुर्घटना हुन्छ, ट्रेन दुर्घटना हुन्छ, रेलवे मन्त्रीले राजीनामा दिन्छ नि त भारतमा। यहाँको निर्लज्जलाई त सुनेकै छैन, पर्यटन मन्त्री पनि को मलाई त वास्तवमा थाहा पनि छैन, तर त्यत्रो प्लेन पल्ट्यो त्यसको जिम्मेवारी कसरी लिन्छ त हाम्रो देशमा? त्यो त अभ्यासै छैन नि त। त्यस्तो बेलामा मैले किन राजीनामा दिने भन्ने कुरा इन्दिरा राणाको होला, रवि लामिछानेको होला, अरूहरूको होला। तर यो त्यसलाई लगेर शरणार्थीमा जोडिदिन् सुमनाले, फेरि गर नि त छानबिन भन्दैछन् उनी, फेरि त्यो त्यही नै देखियो नैतिकता देखाउने भन्दा पनि तिमीहरूले चाहिँ गरेको हुने हामीले किन नहुने भन्नेमा गयो, भन्ने खालको कुरामा गयो विषय। अब वास्तवमा उनले त्यो भन्नुभन्दा अगाडि सोच्नुपर्ने थियो, किनभने उनी आफै क्याबिनेटमा थिइन् नि त, त्यति बेर यो कुरा किन उठाइनन् त। मैले त्यो भन्न सुहायो, उनलाई त सुहाउँदैन नि त, त्यो के भने हो त्यस्तो, त्यो मिल्दै मिल्दैन नि। तर अब यहाँ जे गरेन हुन्छ भन्ने छ, जस्तो अहिलेको परिवेश जम्मै ल्याएको त गगन थापाहरूले होइन, अब कहाँ छन् त गगन थापाहरू अहिले? अहिले फेरि किचलो सुरु गरे, यो भएको चिजले भएन भनिरहेछन् अहिले। यो त केही गर्दा पनि हुँदैन, किनभने त्यहाँको ग्राउन्ड रियालिटी एकदमै बिटर छ। जस्तो अघि माओवादीको हामीले कुरा गऱ्यौँ नि, यो दिनको लागि माओवादीले जनयुद्ध लडेको थियो र, तर प्रचण्ड अहिले पनि भ्रम सर्न सफल भइरहेछन्, त्यहाँभित्रका कमैयाहरू अहिले पनि शिर निउराएर हिँडिराखेका छन्। यो त सनातन भयो नि त हाम्रो देशको, जस्तो एमालेकै जे चिज अहिले त्यहाँ हाबी छ, झापा आन्दोलनको स्पिरिट त्यो हो र, त्यो त जसले पनि भन्न सक्छ होला नि त। उनीहरू त वर्ग युद्ध गरेका हुन् बाबा, अनि अहिले वर्गीय अन्तर्विरोध कहाँ छ त? जस्तो हिजो उनीहरूको एक नम्बरको दुश्मन भनेको काङ्ग्रेस होइन त, नेपालका वामपन्थीहरूको एक नम्बरको शत्रु को हो त राजापछि? काङ्ग्रेस हो। अब अहिले उनीहरूको आलो पालो काङ्ग्रेस हो, हाम्रो मेटमणि सम्पन्न क्रान्तिकारी अहिलेको मेटमणि होइन त, तुरुन्त यो सरकार ढल्छ अरे, शेरबहादुरको सहयोगमा माकुनेको सरकार भन्छ अरे फेरि अब लगाएर, भने त वर्ग त धेरै पर छोड्यो नि त उनीहरूले, भनेपछि मेरो पिएचडीले त काम गरिहाल्यो नि, यिनीहरू ठगुन्, कम्युनिस्ट सङ्गठनको कुनै लिनु दिनु छैन भन्ने मेरो 52 सालको निष्कर्ष चित्त त्यहीँ आइरहेछ नि त। अब अभिनन्दन गर्नुपर्ने त सुरेन्द्र केसीलाई थियो, या त उल्टो भइरहेछ, भने सच्चाइ त मान्नु पऱ्यो होला नि त मैले। तर नेपाल मात्रै यस्तो देश हो जो सच्चाइ मानेर हिँड्दैन। चर्चा हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदाखेरि अहिले आफ्नो पार्टी जोगाउन माधव नेपाललाई र प्रचण्डलाई एकदम धौधौ परेको छ भन्ने कुरा बाहिर आइराखेको छ। माधवले त बोलि नै सक्नुभयो, पार्टी विरुद्ध, हाम्रो पार्टी विरुद्ध, एकीकृत समाजवादी विरुद्ध गम्भीर किसिमको षड्यन्त्र भइराखेको छ भन्ने कुरा आयो। कसको कुरा विश्वास गर्ने नगर्ने यसलाई विश्लेषण गरेर हेर्नुपर्ने स्थिति आयो। अन्य दलहरूसँग निरन्तर छलफल जारी राखेर यो विषयको विश्लेषण गर्ने भन्ने उनले एउटा कार्यकर्तालाई निर्देशन दिएका छन् र उनको पार्टी जोगाउने कुरा नै अहिले माधव नेपाललाई चुनौतीपूर्ण बने जस्तो देखिन्छ एकातिर। अर्कातिर प्रचण्ड अहिले बोलि नहाले पनि ठ्याक्कै माधवको जे सङ्कट हो उनी त्यहाँभित्र त्यही बिहोरिराखेका छन्। माओवादी पनि विभाजनको निकट पुगिराखेको छ भन्ने खालको चर्चा अहिले बाहिर आइरहेको छ। माधवले बोलिसके, प्रचण्डको बोल्न बाँकी छ, यी कुरालाई कसरी लिनुहुन्छ? यो माधव नेपालको त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? माधवको पार्टी किन त्यसरी सङ्कटमा फस्दै गइरहेछ? प्रचण्डको पार्टीको स्थिति के हो रहेछ? अब प्रचण्डको चाहिँ खेलखाल झेलझालको माघे साङ्लोमा पर्दै गएको कुरा हो। उनले चाहिँ खेलखाल झेलझालबाट पदको एउटा ललिपप देखाउँदै कथित जनयुद्धका पालादेखि नै यहाँसम्म आएका रहेछन् भन्ने कुरा अब नाङ्गो हो। फरक मतलाई मार्दै गर्दै पन्साउँदै अघि बढेका हुन् प्रचण्ड भन्ने कुरा अहिले प्रष्ट बुझिँदै आयो होइन। उनको त हिजो पनि कहिले किरण कहिले बाबुराम कहिले किरण कहिले बाबुराम भन्थे, अनि रिस उठेका जतिलाई यौन काण्ड लगाइदियो। यौन काण्ड हत्याकै श्रृङ्खला पनि छ होइन, त्योबाट पनि पार लागेन भने पठाइदिने ठाउँमा पठाइदिने, उतै सिद्ध्याइदिने। पृथ्वीनारायण शाहले भने जस्तो युद्धमा झोसिदिने, बाँचेर आयो भने देश कमाउँछ, मऱ्यो भने बात लाग्दैन भन्ने थियो नि त पृथ्वीनारायण शाहको। यो आलोक सालोक भन्ने चाहिँ त्यो यौन भनेको चाहिँ अलिकति टाउको उठाए लिन प्या हुन् यिनी भने बादललाई पम्पा भिडाइदिए।
अनि बाबुराम भन्दा पनि माथिल्लो हो नि त शीतल कुमार त, उनलाई एउटा कार्यकर्ता बिगाऱ्यो भने उनलाई पनि यौनको भ्याउँछ नै बिराइदिए, उनीहरू कहिले उठ्न सकेनन्। मोहन वैद्य बुढो भइहाले सिद्धिगो, यो ट्याक्टिसबाट उनी यहाँसम्म आए। अब देवगुरुम बादल यिनीहरू त पार्टी फुटाएर त उता गएका मान्छे हुन् नि त, तैपनि पदै दिएर उनले चाहिँ व्यवस्थापन गर्ने यो ट्याक्टिस उनको देखिन्थ्यो। अब अहिले माकुनेको हकमा मैले हिजैदेखि भनिआएको प्रचण्डको यो ट्याक्टिसले न काम नगर्ने देखियो अहिले आएर, होइन अहिले आएर सबै कुराको सेचुरेसन हुन्छ नि त, होइन बिरुवा रोप्यो हुर्किन्छ फुल्छ फल्छ फक्रिन्छ, त्यही हो नि त प्रक्रिया त। अब उनले चाहिँ यहाँसम्म मात्रै गर्न सके, अब यसको सेचुरेसन सिद्धियो प्रचण्डको त्यो अभिज्ञता त्यो उनको त्यो देखियो। त्यस्तो हो भने त्यहाँ जे भए पनि अनौठो भएन भन्ने कुरा हो। अब उनको चाहिँ यही ललिपपबाट नै काम चलाउने उनको यो चाहिँ रणनीति देखियो। अब यो ललिपपमा उनी जोगाउन सक्छन् पार्टी कि फुट्छ त अहिले उनको पार्टीको बारेमा जे चर्चा आइरहेछ नि, होइन मेटमणिले भने जस्तो अब यो सरकार ढलिहाल्छ माकुने प्रधानमन्त्री हुन्छन् भनेपछि तिनजना भए पनि रुँगेर बसिरहने, अनि नेपालका त जस्तो काङ्ग्रेसै फुट्यो भने पनि अनौठो भएन, माओवादी नै फुट्यो भने पनि अनौठो भएन, एमाले नै फुट्यो भने पनि अनौठो भएर जे पनि हुनसक्ने भयो नि त यहाँ। अब माकुनेको हकमा के भन्नु? अब माकुनेको हकमा चाहिँ मैले हिजैदेखि के भनेको भने अत पार्टी फुटाउने काम भनेको अपराध हो। नेपालका नेताहरूमध्ये सबैभन्दा मेरो कुरा गर्ने भने सबैभन्दा मलाई मनपर्ने नेता उहाँ नै हो, तर पार्टी फुटाउने कुरा मैले कहिले पनि समर्थन गर्न सकिनँ। अब किनभने यो हुन्छ भनेर, अब अहिले यो पार्टी फुटाउने हिसाब गरे पनि म गलत हो नै भन्छु। उनीहरूलाई के लाग्यो भने हामीले पार्टी उनीहरू त विद्रोह भन्छन् नि त, फेरि बोल्न सिपालु हुन्छन् यिनीहरूले, हामीले एमालेबाट विद्रोह गऱ्यौँ भन्छन्, उहाँ पार्टी भाँडेको हुन्छ यहाँ विद्रोह अरे फेरि, त्यसकारण यो विद्रोह थिएन पार्टी विरुद्धको अपराध थियो। कुनै पनि अपराध अपराधै हुन्छ, अर्कालाई ढाँट्नु पनि अपराध हुन्छ, छल्नु पनि अपराध हुन्छ, सबै इमोसनल ब्ल्याकमेल गर्नु पनि अपराध हुन्छ, तर यी सबै कुरा सही हुन् भन्ने चाहिँ हाम्रो समाजले मान्य, जस्तो माकुनेलाई बोक्नु प्रचण्डको अपराध थियो नि, किनभने माकुनेलाई त प्रचण्डले सिगण्डी बनाएको थियो एमाले ढाल्नको लागि। अब यो अहिले के कुरा सिद्ध भयो भनेदेखि काङ्ग्रेस पनि त आफ्नो हुँदो रहेछ। अब हिजो माकुने र प्रचण्डसँग सहकार्य गर्थ्यो र उनीहरूको भनाइ के थियो भने प्रतिगामी र सबैभन्दा गलत भ्रष्ट भनेको चाहिँ ओली नै हो, अहिले के हो त? मैले यही कुरा भनिदिएको थिएँ नि त हिजो। अब अहिले त उनीहरूले मलाई आएर सुनिल शर्मा जस्तो ओहो डाक्टर साहब भन्नुपर्नेमा त बोल्दै बोल्दैन केटाहरू त, तर सिद्ध त भयो नि कुरा। अब अहिले काङ्ग्रेस र ओलीको जुन ऐक्यता भयो, यो ऐक्यता र हिजो माकुने र प्रचण्ड काङ्ग्रेसको ऐक्यताको बिचमा तात्त्व के फरक छ मलाई भनिदिउँ त? यो ऐक्यतालाई माधव र प्रचण्डले तोड्न सक्ने कन्डिसन छ अहिले? होइन, तो अवसरवादीहरूको कुनै रूप रङ चरित्र केही पनि हुँदैन। म भन्थेँ नि मेटमणि त ऊ बल्छी थापेर बसिरहेछ उहाँ, अब तुरुन्तै यो गठबन्धन टुट्छ हाम्रो माकुने प्रधान जम्मा एउटा राष्ट्रिय पार्टी पनि भएन। अब त्यो विभाजित भयो भने दुईजना मात्रै रहने होला त्यहाँ, राजेन्द्र र माकुने मेटमणि तिनजना रहने होला, प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहेछ बुढो। प्रधानमन्त्री भए पनि तिनजना सांसदको प्रधानमन्त्री कस्तो हुन्छ भने लोकेन्द्र बहादुर चन्द जस्तो प्रधान, हिजो लोकेन्द्र बहादुर 55 यो एमालेसँग घाँटी जोडजाड गरेर 5 छन् प्रधानमन्त्री भनेर हिँडेका छन्। किन सहयोग गर्ने उहाँ एमाले छ, यता सूर्यबहादुर छन्, उत ब्याकमा काङ्ग्रेस छ, 6-6 हुन्छन्, ए जिना पनि कोही जिनाए लल्लु भन्छ नि अमिताभ बच्चनले। यसरी प्रधानमन्त्री हुनु मन्त्री हुनु यो पनि कुनै प्रधानमन्त्री हुने कायदा हो र भने? प्रधानमन्त्री त खिलराज पनि भए घाँटे यो देशमा, मन्त्री त जो पनि हुन्छ यो देशमा, सम्धिको सम्धि महासम्धि पनि व्याख्यात्मक टिप्पणी गरेको हुनाले पारिवारिक इज्जतको सवाल छ। एउटा लठुवा त गृहमन्त्री भयो, किन गृहमन्त्री हुने भनेको? छोराको बिहा गर्नुपर्ने छ, महेन्द्र पुलिस क्लब चाहिन्छ अरे, यसरी मन्त्री हुन्छन् हाम्रो देशमा? अनि यसमा के मन्त्रीको कुरा भयो, के प्रधानमन्त्रीको कुरा भयो, के राजनीतिको कुरा भयो, त खेलबाड जस्तो भयो। त्यसकारण मैले कार्यकर्तालाई भनेको, साथी उठ न तिमीहरू, कति तिमीहरू यो दासत्व बिहोरेर हिँड्छौ? त्यतातिर आँखा लगाइरहेको छु क्या मैले, नयाँबाट के होला कि भनेर यतातिर चाहिँ 100 प्याकेज दिइयो त्यस्तो निस्क्यो, त्यसकारण पुरानैतिर आँखा लगाइरहेको छु। होइन भने मैले नै पटुका बाँध्नु पर्ला जस्तो छ, 84 पर्खेर बसिरहेको छु।